यही नोभेम्बरमा चाहिँ स्कटल्यान्डको ग्लासगोमा कोप 26 भनेर क्लाइमेट चेन्ज कन्भेन्सन अफ पार्टिज भन्छ। त्यसमा चाहिँ नेपालको सहभागिता कस्तो हुन्छ के हुन्छ। अब धेरै जसो हामी धेरैजना सम्पादकहरू चाहिँ पोलिटिक्समा धेरै नै अभ्यस्त भइरहेको समयमा क्लाइमेट चेन्ज फोकस्ड डिस्कसन गरौँ भनेर चाहिँ आज यहाँहरूलाई सबैलाई निम्ता गरेको र यसको लागि चाहिँ नेफेजले पोलिसी एन्ड इन्स्टिट्युसन फ्यासिलिटी भन्ने छ BDCMSC अन्तर्गत, त्यसको चाहिँ अक्सफोर्ड पोलिसी म्यानेजमेन्टले हामीलाई सपोर्ट गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रममा हामी बेसिकली 3 जना विशेष व्यक्तित्वहरू हुनुहुन्छ। भूषण तुलाधर हामी धेरैजनाले चिनेका छौँ, अनि त्यसपछि आएर डाक्टर राधा वाग्ले, उहाँ चाहिँ वन तथा वातावरण मन्त्रालयको क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजनको प्रमुख हुनुहुन्छ, र कुन्द दीक्षित, वी अल नो हिम। सो खास गर्न खोजेको चाहिँ के भने मैले अघि भने जस्तै क्लाइमेट चेन्ज फोकस्ड कभरेज मिडियामा अहिले कस्तो छ, के छ र हुनुपर्ने र भइदिए हुन्थ्यो भन्ने, यस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ हामी डिस्कसन गर्छौँ। भूषण तुलाधरजीलाई बेसिकली क्लाइमेट चेन्ज को स्थिति, नेपालको सिचुएसन के हो र त्यसको इम्पोर्टेन्स किन छ भनेर चाहिँ भूषणजीलाई फ्लोर दिन चाहन्छु। आजभन्दा 2 वर्षदेखि अगाडि गार्डियनले एउटा आफ्नो स्टाइलमा के अरे चेन्ज गरेको थियो। उहाँहरूले क्लाइमेट चेन्ज भन्ने शब्द अब युज नगर्ने, क्लाइमेट क्राइसिस अथवा क्लाइमेट इमर्जेन्सी युज गर्ने भनेर डिसिजनै गरेको थियो। यो 2019 को कुरा। आई थिङ्क अब आएर सबै मिडियाले त्यो गर्नुपर्ने स्थिति आएको छ जस्तो। आई थिङ्क इट्स नो लङ्गर क्लाइमेट चेन्ज, इट्स क्लाइमेट क्राइसिस। जलवायु सङ्कट भन्नुपर्ने अवस्था आएको छ। किन भन्दाखेरि 3टा कुरा म भन्छु। एउटा, यसपालिको जुन चाहिँ एक्सट्रिमहरू छन् त्यो साइन्टिस्टहरूले सोचे भन्दा पनि बढी भएछ, अथवा इन्टरनेसनली जुन मोडलिङहरूले देखाएको भन्दा पनि, एक्सपेक्ट गरे भन्दा पनि, अनुमान गरे भन्दा पनि बढी छ। कसैले सोचेको थिएन कि क्यानाडामा 49 डिग्री सेल्सियस टेम्परेचर पुग्छ भनेर। त्यो 49 डिग्री सेल्सियस पुगेको 3 दिनपछि त्यो पुरै सहर जलेर ध्वस्त हुन्छ भनेर क्यानाडाको कुरा गरिरहेको छौँ। कसैले सोचेको थिएन कि अमेरिकामा एकै समयमा क्यालिफोर्नियामा इतिहासकै ठुलो आगलागी भइरहेको हुन्छ, न्युयोर्क डुबिरहेको हुन्छ। इट वाज ह्यापनिङ एट द सेम टाइम। ओके। र यतातिर युरोपमा पनि साइबेरियामा रेकर्ड आगलागीका घटनाहरू भइरहेको थियो। र युरोप अमेरिकामा भएकोले सायद यसले मिडिया कभरेज धेरै पाए, तर त्यो बाहेक हामीलाई थाहा छ हाम्रै देशमा पनि भएको छ, इन्डियामा पनि भएको छ, अफ्रिकामा पनि भएको छ, युगान्डामा र अन्य देशहरूमा पनि भएको छ, जापानमा भएको छ। संसारभर नै यी घटनाहरू अब आएर इट क्यानट बी जस्ट अ लिटल चेन्ज होइन, त्यो चाहिँ अलिक ठुलै तहमा पुगेको छ। किन यस्तो भइरहेछ भन्दाखेरि क्लाइमेट चेन्ज लिङ्गोमा अथवा हामी सबैले थाहा पाएको के हुन्छ नि, एउटा टिपिङ पोइन्ट भन्ने एउटा हुन्छ। हामी बजारमा आलु किन्न जाँदाखेरि एकातिर ढक राख्यो, एकातिर आलु राख्यो, त्यो यतातिर हुन्छ र लास्ट एउटा सानो आलु राख्दाखेरि पनि त्यो स्वाट्टै जान्छ। द्याट इज कल्ड द टिपिङ पोइन्ट। र धेरै साइन्टिस्टहरूले अब वी आर भेरी क्लोज टु द्याट पोइन्ट भन्ने खालको चाहिँ एनालिसिसहरू गरिरहेछ। यो लास्ट जुलाई र अगस्तमा संसारका डढेलोहरू, विशेष गरिकन साइबेरिया र अमेरिकामा जति डढेलोले चाहिँ कार्बन डाइअक्साइड उत्सर्जन गर्यो, त्यो भनेको भारतको वर्षभरिको उत्सर्जन भन्दा पनि धेरै हो भनेर। सो भारतले जतिसुकै, भारत जस्ता हामी जस्तो देशले जतिसुकै घटाए पनि यो क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि फेरि जुन बढिरहेछ, जसले गर्दाखेरि त्यो उत्सर्जन झन्झन बढिरहेछ, अथवा हामी स्पाइरलमा यो भुमरीमा फसिरहेछौँ त्यो पोजिटिभ फिडब्याकले गर्दाखेरि। सो द्याट्स द अदर रिजन। तेस्रो चाहिँ जतिसुकै गफ बढे पनि यो COP26 भनेकै यो 26 वटा भइसकेको छ, यो अथवा 26औँ हुन लागेको छ। 30 वर्ष जति भयो हामी यसमा लागिएको, हामी भन्नाले संसार के क्लाइमेट चेन्जको इस्यु आइडेन्टिफाई गरेको त 100 वर्ष पनि भइसक्यो। साइन्टिस्टहरूले पहिलोचोटि यो क्लाइमेट चेन्ज भइरहेछ भनेर यतिका वर्ष गर्दाखेरि पनि वाट हेभ वी डन भन्दाखेरि प्र्याक्टिकली नथिङ। लेटेस्ट UNFCC को रिपोर्टले के भन्छ भन्दाखेरि संसारमा पेरिस डिक्लेरेसन सही गरेका राष्ट्रहरू, त्यो भनेको संसारका सबै राष्ट्रहरू जस्तै हुन्,
ले जति कमिट गरेको छ, पेरिस डिक्लेरेसनमा कमिटमेन्ट एउटा दिनुपर्ने थियो, त्यसलाई एनडिसी भन्छ, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भनेर। त्यो सबै कमिटमेन्टहरूलाई जोड्ने हो भने र त्यो सबै कमिटमेन्ट फुलफिल गर्यो भने पनि, विच इज भेरी अनलाइकली, तर त्यो सबै जोड्यो भने र त्यो सबै फुलफिल भए पनि विश्वको टेम्परेचर, एभरेज टेम्परेचर कति बढ्छ त भन्दाखेरि 2.7 डिग्री भनेको छ, जबकि त्यो सबै गर्नुको उद्देश्य नै 1.5 डिग्री भन्दा बढी हुनु भएन भने, 1.5 भन्दाखेरि प्री इन्डस्ट्रियल एजबाट 1.5, अहिलेको हाम्रो अनुमानमा 1.1 डिग्री बढिसकेको छ। 1.1 डिग्री बढ्दाखेरि नै वी हेभ सिन अल दिज इम्प्याक्ट्स। साइन्टिस्टहरूले के भन्छन्, 1.5 डिग्रीसम्म भन्दा बढ्न थालेपछि देन इल बिकम क्याटास्ट्रोफिक जस्तो इम्प्याक्ट्सहरू हुन्छ। 1.1, 1.5 को दूर की बात है, हामी 2.7 को कुरा गर्छौँ र यो 2.7 भनेको पनि यो ग्लोबल एभरेज टेम्परेचर हो। नेपालको टेम्परेचर त्यति वृद्धि हुँदैन, नेपालको टेम्परेचर त्योभन्दा बढी वृद्धि हुन्छ। ग्लोबल एभरेज भन्दा हाम्रो टेम्परेचर तीव्र गतिले वृद्धि भइरहेछ, विशेष गरिकन हाम्रो उच्च हिमाली क्षेत्रको टेम्परेचर अझ बढी भइरहेछ। सो त्यसैले पनि यो चाहिँ अहिले आएर इट इज नट जस्ट समथिङ द्याट यो बिस्तारै चेन्ज भइरहेछ, हामी एड्याप्ट गर्नुपर्छ, हामी यसमा चाहिँ अलिकति उत्सर्जन घटाउनु पर्यो, 2-4वटा रुख रोप्नु पर्यो भन्ने दिन गए। ओके, यसलाई चाहिँ जसरी चाहिँ कोभिड इज अ क्राइसिस भनेर विश्व नै लागि परेका छन्, भ्याक्सिन बनाउनु पर्यो भनेर रातारात गरेर चाहिँ 1 वर्षभित्रमा बनाए। ओके, आई थिङ्क द्याट इज द लेभल अफ रिस्पोन्स चाहिँ हामीले खोज्नुपर्ने छ। अब नेपालमा पनि वेभ सिन इट होइन, हामीले जसले जे भने पनि यो वर्षकै उदाहरण लिने हो भने पनि यस्ता घटनाहरू भयो विच वाज अनप्रेडिक्टेबल। क्या हामी यही क्षेत्रमा काम गरेँ, म एयर पोल्युसनमा काम गरिरहेको मान्छे, आई नेभर इमेजिन द्याट त्यति साह्रो चाहिँ तुरुन्तै काठमाडौँको एयर पोल्युसन के अरे एक्सिड हुन्छ स्ट्यान्डर्ड भन्दा, र इभन ड्युरिङ लकडाउन नै पनि अप्रिलमा AQI 500 एक्सिड भएको छ। ओके, किन भएको छ भन्दाखेरि वी नो त्यो अलिकति डडेलोको घटनाहरूले गर्दाखेरि पनि त्यहाँ एयरको पोल्युसन एक्सिड भएको छ। डडेलोको घटनाहरू यति धेरै लागेको थिएन कहिले पनि। ओके, त्यो भनेको एक्सटेन्सिभ सुक्खा मौसमको कारणले गर्दाखेरि वन जङ्गल सुक्खा भएर त्यसपछि आगो घटनाहरू भए भनेर धेरैको एस्टिमेट त्यो छ। अब साइन्टिफिक त्यसमा स्टडिजहरू गर्न बाँकी होला। ओके, त्यो हुने बित्तिकै फेरि पानी पर्ने बित्तिकै एकैचोटि फेरि मेलम्चीदेखिका घटनाहरू भए, जसको कारण फेरि पनि त्यसलाई ठ्याक्कै जलवायु परिवर्तन कारणले भयो हो होइन भनेर भन्न अप्ठ्यारो होला, तर जलवायु परिवर्तनको कारणले सबैले भनिरहेको के हो भन्दाखेरि हाम्रो वेदरको प्रेडिक्टेबिलिटी जान्छ। वी क्यानट प्रिडिक्ट एनिमोर। त्यो भएकै यही हो कि वी कुड नट प्रिडिक्ट द्याट, कि हिमाली क्षेत्रमा मनसुनको सुरुमा त्यति धेरै हुन्छ र पानी पर्छ र त्यसको इम्प्याक्ट मेलम्ची खानेपानी जस्तोमा त्यति धेरै पर्छ। मेलम्ची खानेपानीको पनि आइएम स्योर एडिबीले त्यसको चाहिँ के अरे इन्भाइरोमेन्टल के अरे इम्प्याक्ट असेसमेन्ट केही त गरे होला, तर द्याट वाज नट प्रिडिक्टेड। ओके, र अहिले आएर एज अ रिजल्ट हाम्रो सबै विकासका पूर्वाधारहरू बनाउँदाखेरि हाम्रो चाहिँ त्यो बनाउने क्रममा वी निड टु बी मच एक्स्ट्रा केयरफुल, र त्यसको कस्ट पनि स्वाट्टै बढ्ने भयो। किन भन्दाखेरि जहिले पनि इन्जिनियरिङ स्ट्रक्चर गर्दाखेरि त्यसमा फ्याक्टर अफ सेफ्टी एउटा बनाउँछ, मार्जिन अफ राख्छ, त्यो मार्जिनलाई चाहिँ के अरे तन्काउनु पर्ने भनेकै कस्टलाई तन्काउनु पर्ने हुन्छ। सो कस्ट इज गोइङ टु गो भेरी हाई। जुन हामी जलस्रोतमा धनी देश भन्छौँ, वेल त्यही जलस्रोतले हामीलाई चाहिँ गाह्रो पारिरहेको छ। र क्लाइमेट चेन्जमा के भन्छ भन्दाखेरि क्लाइमेट चेन्जको कारक भनेको ऊर्जा सेक्टर हो, त्यसको असर भनेको पानीको माध्यमबाट अक्सर आउँछ। सो इज द एनर्जी इज अफन द कज। ओके, एमिसन भनेको धेरै जसो एनर्जीको युजले हुन्छ। तपाईँले कस्तो खालको एनर्जी कसरी कुन एफिसियन्सीमा युज गर्नुहुन्छ त्यो कुरा हेर्नुहुन्छ, र त्यसको इफेक्ट धेरै जसो केसमा पानी मार्फत हुन्छ, चाहे त्यो अतिवृष्टि होस्, अनावृष्टि होस्, अथवा चाहिँ ग्लेसियर मेल्ट होस् एक्सेट्रा। हामीले गोइङ फरवर्ड के गर्ने त भन्नेमा एउटा कुरा त यो एउटा रेकगनाइज गर्नुपर्ने नै छ कि हामी जस्तो देश जो चाहिँ प्रकृतिमा बढी निर्भर पर्छ त्यसलाई यसले झन् बेसरी हिर्काउँछ भनेर। बिकज प्रकृतिमा निर्भर पर्छौँ हामी, सिँचाइको लागि होस् अथवा चाहिँ के अरे अन्य कुनै क्रियाकलापको लागि होस् भने त्यो प्रकृति खलबलिने बित्तिकै हाम्रो लाइफस्टाइलमा त्यसले असर पर्छ, त्यो क्लियर छ। र हाम्रो जस्तो देश जहाँ चाहिँ अझै धेरै विकासका क्रियाकलापहरू गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरहरू बनाउनुपर्छ, त्यसमा चाहिँ यसले असर पर्छ। बट एट द सेम टाइम एउटा पोजिटिभ कुरा के हो भन्दाखेरि त्यो इन्फ्रास्ट्रक्चर बनाउने क्रममा सोच्नको लागि, विचार गर्नको लागि हामीलाई अलिकति समय चाहिँ अपर्च्युनिटी छ, समय भन्दा पनि होइन। किनभने हाम्रो सहरी क्षेत्र धेरै सहरी क्षेत्र बनिसकेका छैन, तर अहिले क्लियरली हामीले के विचार गर्नुपर्छ भने जस्तै काठमाडौँमा अर्को 4वटा सहर जुन स्मार्ट सिटी बनाउने भनेको छ, अब चाहिँ
सायद रिथिङ्क गर्नुपर्ने होला। मेलम्चीको पानी तुरुन्त आउनेवाला छैन, अथवा यही मेलम्ची आयो भने पनि के अरे याङ्ग्री लार्के कुलरको पानी तुरुन्त आउनेवाला छैन। यसको भनेको 170 के अरे मिलियन लिटर्स पर डे क्यापासिटी हामीलाई थाहा छ। अहिले भनेको 100 मिलियन लिटर्स पर डे 170 नै आयो भने पनि त्यसले हाम्रो माग पूर्ति गर्दैन। नयाँ ल्याउनु पर्छ, नयाँ ल्याउने कहिले कहिले। सो तुरुन्तको लागि काठमाडौँमा अर्को 4वटा सहर बनाउनलाई पानी पुग्दैन, त्यो क्लियर हुनु पर्यो। सो त्यो रफ्तारमा जानै भएन। अब राम्रो कुरा एउटा के हो भने जुन अघि मैले भने एउटा चाहिँ वाटरको छ, एउटा एनर्जी सेक्टरमा हेर्नु भने एनर्जी सेक्टरमा हामीलाई राम्रो के हो भने हामी के अरे धेरै जसो क्लिन एनर्जीमा डिपेन्ड गर्छौँ र त्यसले गर्दाखेरि इलेक्ट्रिसिटी अहिले सरप्लस भइरहेछ भनेर चाहिँ आएको छ। सो वी क्यान टेक द्याट रुट चाहिँ छ इलेक्ट्रिसिटीमा जाने हो भने। हामी चाहे इलेक्ट्रिक भेहिकलको कुरा गर्नुहोस्, चाहे चाहिँ के अरे इलेक्ट्रिक कुकिङको कुरा गर्नु, अथवा इलेक्ट्रिफिकेसन अफ इन्डस्ट्रीको कुरा गरौँ। अहिले यो स्टिल इन्डस्ट्रीमा पनि इलेक्ट्रिक फर्नेसर युज गर्नेको कुराहरू पनि आइरहेछन्। सो त्यसको कन्जम्पसनले गर्दाखेरि केही मात्रामा चाहिँ घटाउन सकिन्छ होला एमिसन। र त्यो फेरि क्लाइमेट चेन्जको कारणले मात्रै होइन, त्यो हाम्रै स्वास्थ्यको लागि पनि त्यो महत्त्वपूर्ण छ। म त के भन्छु भने फर्गेट क्लाइमेट चेन्ज, यो इलेक्ट्रिफिकेसनमा जाने भनेको हाम्रो आफ्नो अर्थतन्त्रको लागि हो, हाम्रो जनस्वास्थ्यको लागि हो। अस्ति भर्खर WHO ले नयाँ गाइडलाइन निकालेको छ जसले चाहिँ क्लियरली के भनेको छ भने पहिला हामीले सोचे भन्दा एयर पोल्युसन इज मच मोर ह्याजर्डस। पहिला 10 के अरे माइक्रोग्राम पर क्युबिक मिटर वाज आवर सेफ्टी भ्याल्यु भनेको त्यति हो, त्योभन्दा बढी भयो भने अनसेफ हुन्छ भनेको। अहिले चाहिँ सरी त्यसलाई घटाएर 5 पुर्याउनु पऱ्यो भनेर। त्यो भनेको अब काठमाडौँको एयर पोल्युसन इज अबाउट 10 टाइम्स वर्स देन WHO को गाइडलाइन भ्याल्यु भनेर भन्नुपर्ने हो। पहिला 5 टाइम्स मात्रै भन्थ्यौँ हामी। ओके, सो त्यो अवस्थामा हाम्रो लागि क्लाइमेट चेन्ज होस् नहोस्, हाम्रो जनताको स्वास्थ्यको लागि वी हेभ टु रिड्युस एमिसन, र हामीसँग त्यो अपर्च्युनिटी छ। अब सरकारको कुरा गर्दाखेरि राम्रो कुरा भनेको पोलिसिजहरू छन्, क्लाइमेट चेन्ज पोलिसी छ, NDC टार्गेटहरू आएको छ, विच आर गुड। च्यालेन्ज कहाँनिर छ भने जहिले पनि इम्प्लिमेन्टेसनमा छ, हामी भनिरहेछौँ भनेर। एन्ड आई थिङ्क त्यहाँनिर चाहिँ फोकस गर्नुपर्ने हुन्छ। र हामीले 2-3टा घटना यहीँ लास्ट 1 महिनामै देख्यौँ होइन। यो बजेटमा हेर्ने हो भने पनि हो, इलेक्ट्रिक भेहिकललाई घटाएको छ, तर कुन भेहिकललाई घटाएको छ? प्राइभेट भेहिकललाई घटाएको छ। अहिले साझाबाट हामी चाहिँ इलेक्ट्रिक बस ल्याउन खोजिरहेछौँ। पहिला हामीले डिजल बस ल्याउँदाखेरि पनि 5% ट्याक्स तिर्यौँ, अब इलेक्ट्रिक बस ल्याउँदैछौँ त्यसमा पनि 5% ट्याक्स प्लस 13% ट्याक्स छँदैछ। नो डिफरेन्स। हामीले त ल्यायौँ अथवा ल्याउँछौँ, सरकारले सहयोग गरेको छ, त्यसको लागि धन्यवाद। तर अरूले कसरी ल्याउँछ भन्ने प्रश्न। ओके, र इलेक्ट्रिक मोबिलिटीमा जाने हो भने हामीले चाहिँ सबभन्दा पहिला हेर्नुपर्ने नै पब्लिक ट्रान्सपोर्ट हो। क्लाइमेट चेन्ज पोलिसी पनि छ, हामी नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसन्सको पनि फाइनलाइज गरिसकेको अवस्था छ। र अहिले COP26 को तयारीको अवस्था पनि छ, जहाँ चाहिँ मोस्ट लाइकली प्राइम मिनिस्टर शेरबहादुर देउबा विल बी पार्टिसिपेटिङ। कन्फर्म भइसकेको छैन, तर लाइकली सिनारियो चाहिँ त्यो हो। र त्यो अवस्थामा नेपालको पोजिसन क्लाइमेट चेन्जमा के हो र तयारी, नेपाल सरकारको तयारी कस्तो भइरहेछ भनेर अलिकति बताइदिनुहुन्छ नि डाक्टर वाग्ले। अहिले विश्व समुदायमा COP26 मा जाँदाखेरि भन्नुपर्ने मुख्य विषयवस्तु के हो भन्दा हामी जस्तो मुलुकले त 1.5 डिग्रीमा टेम्परेचर कायम गर्नलाई 2050 सम्ममा नेट जिरोमा पुग्छौँ भनेर NDC मार्फत प्रतिबद्धता जनाइसक्यौँ भने तपाईहरू किन नगर्ने? हामी त त्यसको अझ भिक्टिम कन्ट्री हौँ र त हामी पहिल्यैदेखि यो प्रति सजग भएर हामीले थप कन्ट्रिब्युसन नगर्नलाई हामीले चाहिँ त्यो खालको बाटो तयार गरेका छौँ भने तपाईँहरूले गर्नै पर्छ। किन भन्दा अहिले भर्खरै भूषणजीले पनि भन्नुभयो 2.6 सबैका NDC सबैका प्रतिबद्धतालाई जोड्ने हो भने 2.7 डिग्रीमा मात्र कायम गर्न सक्ने चाहिँ अहिलेको स्थितिले देखाएको छ। त्यो भनेको 1.5 मा पुग्नलाई धेरै ठुलो बाटो तयार गर्नुपर्छ र त्यो तपाईँहरू गर्नुहोस् भन्ने कुरा चाहिँ हामी एउटा हाम्रो पोइन्ट त्यो हुन्छ। त्यस पछाडि हाम्रो अर्को भनेको हाम्रो लागि इम्पोर्टेन्ट भनेको अनुकूलनको कार्यक्रम, जलवायु परिवर्तन अनुकूलित हुने हो। अनुकूलनको लागि हामीले राष्ट्रिय अनुकूलन योजना तयार गर्दैछौँ र यो लगभग फाइनल चरणमा पुगिसकेको छ। र त्यो अनुकूलन योजनाले हामीलाई केही मात्रामा अनुकूलनका विषयवस्तु, अनुकूलनमा कुन कुरामा लगानी गर्नुपर्ने भन्ने त्यसले हामीलाई स्पष्ट फ्रेमवर्क दिन्छ र त्यसलाई हामीले कार्यान्वयनमा लैजानको लागि यो हाम्रो आन्तरिक उसबाट हामी सक्दैनौँ। त्यसको लागि हामीलाई क्लाइमेट फाइनेन्सको जरुरी छ र त्यसलाई निरन्तर क्लाइमेट फाइनेन्स र त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिने आवश्यक टेक्नोलोजीको लागि तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। त्यो इन्स्योर्ड हुनुपर्छ, त्यो सजिलो माध्यमबाट आउनुपर्छ र त्यो
एक्सेसिबल हुनुपर्छ र त्यसको निरन्तरता हुनुपर्छ भन्ने कुरो दोस्रो विषयवस्तु राख्छौँ। त्यस पछाडि अहिलेको हाम्रो करेन्ट सिनारियोले नै देखाइसक्यो त क्लाइमेट एक्सट्रिम इभेन्टहरू भइरहेछन् र ती क्लाइमेट एक्सट्रिम इभेन्टहरू चाहिँ यस्ता हुन लाग्यो जसलाई हामीले अनुकूलनका अभ्यासले मात्रै सम्बोधन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ जलवायु परिवर्तन जनित लस एन्ड ड्यामेज जुन हानि नोक्सानीको छ त्यो हानि नोक्सानीलाई सम्बोधन गर्नको लागि छुट्टै एउटा जलवायु यो लस एन्ड ड्यामेजलाई चाहिँ कोपको एउटा छुट्टै एजेन्डाको रूपमा स्थापित गर्नुपर्छ र त्यसलाई चाहिँ फाइनेन्सिङ लगायत अन्य टेक्नोलोजीका कुराहरूले पनि सम्बोधन गर्नको लागि छुट्टै फाइनेन्सिङ मेकानिजम पनि राख्नुपर्छ र एजेन्डाको रूपमा स्थापित गर्नुपर्छ। यसलाई एडाप्टेसनसँग जोड्ने होइन अब चाहिँ भन्ने अर्को हाम्रो त्यो रहनेछ त्यहाँ तयारीको लागि भनौँ न त्यहाँ लगेर हामीले राख्ने एजेन्डामध्ये। त्यस पछाडि अर्को चाहिँ फाइनेन्सकै छ। अहिलेसम्म पनि 100 बिलियन चाहिँ हाम्रो विकसित राष्ट्रहरूले प्रत्येक वर्ष 2020देखि 25सम्म 100 बिलियनका दरले चाहिँ वार्षिक फन्ड एभाइलेबल गराउने भन्ने उहाँहरूको प्रतिबद्धता छ। तर गत वर्षसम्म गरेको स्टडीले के देखाएको छ भन्दा 79 बिलियन मात्र उहाँहरूले कमिटमेन्ट गरे अनुसार गर्नुभएको छ र त्यो मध्येमा पनि मोस्ट अफ द बजेट चाहिँ लोनको रूपमा जान्छ। अब हामीले जलवायु परिवर्तनजन्य समस्याहरूलाई सम्बोधन गर्न के अझै पनि ऋण लिएर गर्नुपर्ने हो? यस्तो अवस्था आइसक्यो। अरूले गरेको गल्तीको कारणले विश्व समुदायले गरेको गल्तीको कारणले गर्दा हामीले भोगिरहेछौँ भने अझै पनि हामी त्यो ऋण लिएर गर्न सक्ने स्थितिमा छैन। हामीलाई त्यो ग्रान्टकै रूपमा आउनुपर्छ भन्ने हाम्रो अर्को चाहिँ त्यसमा अर्को भनौँ न हाम्रो एजेन्डा त्यो रहनेछ। फाइनेन्सभित्रको एजेन्डामा नेपालको त्यो रहनेछ। त्यस पछाडि चाहिँ अब राष्ट्रिय स्तरमा तयारी के भएको छ त त्यो भन्न जानको लागि हामी कति सशक्त रूपमा प्रिपेयर छौँ भन्दा हामीले धेरै अगाडिदेखि तयारीको काम गर्दैछौँ। त्यस अन्तर्गत हामीले 10वटा थेमेटिक कमिटी भनेर कमिटी बनाएको छौँ र त्यो अन्तर्गत लस एन्ड ड्यामेजको पनि छ। अब हिमालयको भने हिमालय एउटा ठुलो हिमालयकै कारणले अथवा हिमालयमै पर्ने इम्प्याक्टको कारणले गर्दा हामी प्रभावित भइरहेको हुँदा एउटा हिमालको माउन्टेन एजेन्डाको लागि छुट्टै थेमेटिक कमिटी छ। त्यसै गरी एडाप्टेसनको छ, मिटिगेसनको छ। त्योभन्दा बाहेक अर्को हाम्रो टेक्निकल रिपोर्टिङ गर्नुपर्ने हुन्छ। UNFCCCमा हामीले क्लाइमेट चेन्जमा के काम गऱ्यौँ, GHG ग्यासहरूको स्थिति के छ, हामीले कसरी घटाउनु, त्यो विभिन्न रिपोर्टिङको कुराहरू छ। ती सबै कुरालाई लिएर 10वटा थेमेटिक कमिटीहरूले हामीले डिभिजन गरेका छौँ र त्यो थेमेटिक कमिटीहरूमा सेक्टोरल मिनिस्ट्री लगायत त्यो सँग सम्बन्धित एक्सपर्टहरू र अरू हिसाबले पनि सोसियल्ली जेन्डरको हिसाबले पनि इन्क्लुसिभ हुने गरेर ती टिमहरू फर्मेसन गरेका छ र ती टिमहरूले आफ्नो टिममा त्यहाँ गएर हामीले राख्ने कुरालाई कसरी राख्ने भन्ने कुरामा आर्टिकुलेट गऱ्यौँ भनेर 10वटा थेमेटिक पेपरहरू चाहिँ हाम्रो निक्लेको छ। उहाँहरूले पेपरको काम कम्प्लिसन गर्नुभएको छ। अब त्यसलाई फाइनलाइज गरेर हामी एउटा स्ट्याटस पेपर बनाउँछौँ र त्यसले हामीलाई चाहिँ त्यहाँ गएर हामीले राख्ने कुराहरूलाई चाहिँ आवश्यक गाइडेन्स दिन्छ। त्यो हाम्रो एउटा नेगोसिएसनमा टेक पार्ट गर्नको लागि एउटा तयारी हो। अर्को कुरो नेगोसिएसन टिम सशक्त हुनुपर्छ जसले गर्दा त्यहाँ गएर आफ्नो कुरालाई चाहिँ स्पष्टसँग चाहिँ राख्नु पर्यो र त्यहाँ बिल्ड अन हुने टेक्स्टमा पनि आफ्नो कुरा राखेर त्यो टेक्स्टलाई चाहिँ आफ्नो फेभरमा पार्न सक्ने क्यापासिटी हुनु पर्यो। त्यो गर्नको लागि हामीले पनि मल्टिडिसिप्लिनरी र इन्क्लुसिभ टिम चाहिँ फर्मेसन गर्दैछौँ र केही मात्रामा नामहरू नोमिनेसन हुँदैछ, टेक्निकल नामहरू। अब अरू केही चाहिँ क्रमशः छ। यहाँ हाम्रो भूषण सरले पनि भन्न सक्नुभयो मोस्ट प्रोबेबली प्राइम मिनिस्टरले चाहिँ लिडरसिप गर्नुहुन्छ होला। हामीले अहिलेसम्म त्यही आशा गरेका छौँ र प्राइम मिनिस्टरको लिडरसिपमा अरू अन्य मिनिस्ट्रीबाट पनि त्यो किसिमको सेक्टरल रिप्रेजेन्टेसन हुने गरी र बाहिर नागरिक समाजबाट पनि युथहरूको पनि रिप्रेजेन्टेसन हुने गरी चाहिँ त्यो टिम चाहिँ जान्छ। वाइ इज क्लाइमेट चेन्ज इम्पोर्टेन्ट फर मिडिया र अहिले आएर इट्स बिकम अ ग्लोबल पोलिटिक्स। क्लाइमेट नेगोसिएसन्स, क्लाइमेट चेन्जको फन्डिङदेखि लिएर सबै ग्लोबल पोलिटिक्स भएको छ। त्यसमा अहिलेको मिडियाले गरेको कभरेज र गर्नुपर्ने चाहिँ के हो र के भयो भने चाहिँ बेटर हुन्छ टु लेट पिपल नो भनेर चाहिँ कुन दाइले छ? हाम्रो मिडियाको के त हाम्रो रेस्पोन्सिबिलिटी होइन। अब एक किसिमले हाम्रो राधाजीले पनि भन्दाखेरि हाम्रो यस्तो अन्तर्राष्ट्रिय सम्मेलनहरूमा हाम्रो नैतिक धरातल अलि माथि राख्नलाई चाहिँ हामीले पनि केही गर्नुपर्छ। तर साँच्चै भन्ने हो भने नेपालको के हो, हाम्रो कार्बन फुटप्रिन्ट के हो पर क्यापिटा भने हाम्रो 0.02% टन्स पर इयर पर क्यापिटा 0.02। त्यो पनि अलिकति बढाएको छ अहिले, किनभने इन्डियाबाट हामीले कोइलाबाट बालेको बिजुली आयात गरे हुनाले अलिक बढायो होला। तर 0.02। अमेरिकाको कति?
अमेरिकाको 18 टन्स पर क्यापिटल भने एउटा अमेरिकनले 18 टन कार्बन वर्षभरिमा निकाल्छ। अमेरिका भन्दा पनि खतम त कटार रहेछ, 36 टन्स, सिङ्गापुर 38 टन्स, होइन? त्यसैले यिनीहरू देशहरूको तुलनामा त हामी त के पनि होइन। हामीले जे गरे पनि यो पृथ्वी चाहिँ बच्दैन। तर हामीले यो नैतिक कारणले चाहिँ हामीले गएर पैसा लस एन्ड ड्यामेजको लागि पैसा देऊ भन्दाखेरि हामीले त यति गरेका छौँ नि त। हाम्रो एनडिसीमा त 2050 साल के अरे सनसम्म हामी चाहिँ कार्बन न्युट्रल हुन्छौँ, हाम्रो यो योजना छ, हामीले यसरी गरिरहेछौँ भनेर भन्नु त पाइयो नि, होइन? त्यो भन्दाखेरि हाम्रो अलिकति हुन्छ। तर मेरो अनुरोध चाहिँ हाम्रो सम्पादकज्यूहरूमा के भने यसलाई चाहिँ यो विषयलाई हामी जलवायु सङ्कटको दृष्टिकोणबाट हेर्दै नहेर, किनकि त्यो हेरेर हामीले पब्लिकलाई कन्भिन्स गर्न सकिँदैन। 50 वर्षपछि हुने सङ्कट अहिले अलिअलि अब मेलम्ची सेलम्ची हुँदाखेरि अलिकति डिजास्टर हुन थाल्यो, तर 50 वर्षपछि हाम्रा नाति नातिनाहरूले भोग्ने कुराको बारेमा लेखेर अहिले चाहिँ बिहेभियर चेन्ज चाहिँ धेरै होला जस्तो लाग्दैन मलाई। र अर्को कुरा मैले गरेर के हुन्छ र, मैले इलेक्ट्रिक मोटरसाइकल चढेर के हुन्छ र मैले एकजनाले, होइन? त्यसैले म गर्दिनँ। मेरो के अरे मैले गरेर नहुने हुनाले मैले किन गर्ने, त्यो दोस्रो। तेस्रो चाहिँ यो के अरे यो यस्तै हो भन्ने चलन नेपालमा, होइन? यो चलिहाल्छ नि, र विकल्प नै छैन। त्यही डिजल बसै चढ्नुपर्छ। साझाले इलेक्ट्रिक ल्याउन दिएकै छैन सरकारले, अथवा यस्तो मोल माथि छ कि त्यसको ट्याक्स 5%, त्यसले गर्दाखेरि आएकै छैन। आउला अब, तर विकल्प छैन। र विकल्प भए पनि अब साझाको बस इलेक्ट्रिक आउला, त्यहाँ 20 वटा अरू डिजल माइक्रो आइसक्छ, होइन? त्यसरी विकल्प पनि पाउनु पर्यो मान्छेहरूले। तर मैले किन अघि भनेको यो के अरे जलवायु सङ्कटको बारेमा हामी इनफ्याक्ट त्यो जलवायु भन्ने शब्दै प्रयोग नगर, यो चाहिँ आर्थिक मामला हो, र आर्थिक भएको हुनाले यो राजनीतिक पनि हो। त्यो किसिमले हेऱ्यो भने हामीलाई न्युज पनि भयो, फ्रन्ट पेज न्युज पनि हुन्छ। अहिले क्लाइमेट चेन्जको न्युज पेज 6 मा जान्छ, यत्रो भयो, होइन? त्यसलाई पेज 1 मा ल्याउनलाई चाहिँ अघि ट्याक्सकै कुरा गर्दाखेरि पोलिटिकल कुरा भयो नि त, यो ट्याक्सको कुरा। त्यसैले टर्न इट इन्टु अ पोलिटिकल स्टोरी, नट अ इन्भाइरोमेन्ट अर क्लाइमेट स्टोरी। र यो किन भन्दाखेरि नेपालले गर्दाखेरि मात्र हुँदैन भन्ने कुरा पनि आयो। र हाम्रो पेट्रोलियम इम्पोर्ट सबै हाम्रो आयातको 60% छ, होइन? 60%। हाम्रो सबै निर्यात गर्ने कुराहरू जोड्दाखेरि पनि पेट्रोलियमको आयात बढी छ त्योभन्दा। र त्यो कहाँबाट किन्छौँ त भन्दाखेरि, किन पैसा ल्याउनु पऱ्यो भन्दाखेरि रेमिटेन्सबाट। यस्तो आइरोनिकल सिचुएसन छ कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा गएर झारेको पसिनाबाट हामी तेल किन्छौँ। त्यो तेल पनि त्यही देशमा उत्पादन भएको तेल भन्दाखेरि अब यो, तर यो 60% पनि अब गएको 5 वर्षमा डबल भएको छ हाम्रो पेट्रोलियम आयात। र यही किसिमले बढ्ने हो भने अब देश चाहिँ एक किसिमले आर्थिक रूपमा चाहिँ टाटे पल्टिन्छ, किनभने अब रेमिटेन्सहरू घट्दै जाने क्रम छ। र त्यो घट्यो भने हाम्रो निर्यात पनि बढाएको छैन, कहाँबाट पैसा पाउने? हाम्रो पेट्रोलियम किन्न नै पैसा छैन अब। त्यसैले हामीले प्रोएक्टिभ ट्याक्स रिबेट नगरिकन ट्रान्सपोर्टेसन सेक्टरमा त्यो चाहिँ घट्नेवाला छैन। अब एनर्जी कुरा अर्कै हो। त्यसैले प्रकृति र पृथ्वीबाट बचाउनको लागि होइन कि हामीले लेख्ने, हामीले चाहिँ देशको अर्थतन्त्रलाई नै बचाउनलाई, त्यो अर्थतन्त्र र त्यो भारतप्रति हाम्रो जुन निर्भरता छ यही किसिमले बढ्दै जाने हो भने चाहिँ भारतप्रति हाम्रो राजनीतिक के अरे डिपेन्डेन्स पनि बढ्छ। भने हाम्रो इकोनोमिक डिपेन्डेन्स अन इन्डिया विल इन्क्रिज एन्ड इट अल्सो मेक अस मोर पोलिटिकली डिपेन्डेन्ट। र त्यो किसिमले हेऱ्यो भने चाहिँ हाम्रो केही होला कि जस्तो लाग्छ मिडियामा। र अर्को हामीले हेर्ने तरिका अर्कै बनाउने चाहिँ अघि
भूषणले भने जस्तो यो जनस्वास्थ्यको हिसाबले हेर्नु, पेट्रोलियम डिजल बाल्दाखेरि जसरी हामीलाई जनस्वास्थ्यको असर पर्छ र त्यसलाई अलि प्रोमिनेन्सका साथ पेज 1 मै गएर हामीले यो अलि राम्रै भएको छ अहिले गएको 3-4 वर्षमा, किन एयर पोल्युसन अहिले पब्लिक डिस्कोर्सै भएको छ, तर अलि पुगेको छैन। त्यसमा चाहिँ WHO को अध्ययनबाट के देखिएको छ भने नर्दर्न इन्डियाको सहरहरू र काठमाडौँ भ्याली र चितवनमा चाहिँ हाम्रो एयर पोल्युसनले गर्दाखेरि हाम्रो जीवनको आयु 3-4 वर्षले घटेको छ एभरेजमा, 3 देखि 4 वर्षसम्म। चाइनाको कुनै सिटीमा पनि त्यही छ। भनेपछि हाम्रो आयुलाई नै असर पारिरहेको छ भन्दाखेरि यो फोहोर वायुले कम आयु भइरहेछ र त्यो कनेक्सन निकाल्नलाई त्यो निकाल्यो भने चाहिँ त्यसले जलवायु परिवर्तनको लागि हाम्रो जुन कार्बन एमिसन कार्बन फुटप्रिन्ट कम गर्नुपर्ने त्यो भइहाल्छ। तर मोर इमिडिएट चाहिँ हाम्रो जनस्वास्थ्य हेर्ने र पब्लिक हेल्थको लागि पब्लिक ट्रान्सपोर्टै चाहियो, किनभने अहिले पब्लिक ट्रान्सपोर्ट रिलायबल नभएको हुनाले मोटरसाइकलहरू बढ्यो, मोटरसाइकललाई ट्याक्स घटाइदियो, मोटरसाइकल नेपालमै बनाउनलाई ट्याक्स हटाइदियो। त्यो सबै मोटरसाइकलहरू अहिले 10 लाख पुगिसक्यो काठमाडौँ उपत्यकामा मोटरसाइकल। हामी त डिजल मात्रै देख्छौँ, मोटरसाइकलबाट निस्किने ग्यास त देखिँदैन नि, कार्बन मोनोक्साइड त देख्दा पनि देख्दैन, सुँग्दा पनि सुँग्दैन। त्यसले गएर हाम्रो फोक्सोमा के असर पारेछ त्यो चाहिँ त्यसले गरेर हो हाम्रो यो आयु कम भएको। त्यसरी हामीले जोड्दै गयौँ भने हामीले जलवायु परिवर्तन भन्नै पर्दैन र त्यसले चाहिँ साँच्चीकै त्यसलाई त्यो हाम्रो जलवायु परिवर्तन भन्ने स्टोरीलाई ह्युमनाइज गर्छ र त्यसले हामीलाई प्रत्यक्ष असर पार्ने कुरालाई हामीले त्यसरी रिपोर्टिङ गऱ्यो भने ठ्याक्कै हुन्छ। र अघि भूषणले भने जस्तो WHO ले त्यो स्ट्यान्डर्डै कम गरे हुनाले अब त हाम्रो 10 गुणा बढ्यो। काठमाडौँको प्रदूषण त्यति बढे होइन, तर WHO ले थ्रेसहोल्ड कम गरे हुनाले हाम्रो त 5 गुणाबाट 10 गुणा बढ्यो भने 10 गुणा खतम। र यो क्रम बढ्ने छ किनभने मोटरसाइकल जसरी बढिरहेछ र डिजल बसहरू जसरी बढिरहेछ त्यो किसिमले त खतमै हुन्छ। देशको सबै सङ्कटहरू अब भनौँ न कुन सङ्कट छैन हामी कहाँ, गरिबी छ होइन, सोसल डिस्क्रिमिनेसन छ, अरू किसिमको पोल्युसन छ, गार्बेजको इस्यु छ, हरेक किसिमको प्रब्लमहरू छ नि, खाद्यान्नको सङ्कट छ पश्चिम नेपालमा। यो सबै सङ्कटहरूको यो पिरामिड छ, त्यसको टुप्पोमा मात्रै क्लाइमेट चेन्ज र टुप्पोमा भएको हुनाले हामीले अलिक देखा पनि हो। त्यसैले अरू यो देशको सङ्कटको पिरामिडलाई हामीले यो स्ट्रक्चरल प्रब्लम हो, फेरि हाम्रो पोलिटिकल इकोनोमिक प्रब्लमहरू हो, सोसल प्रब्लम पनि हो, त्यसलाई समाधान गऱ्यो भने चाहिँ यो क्लाइमेट चेन्जको समस्या आफै समाधान हुन्छ। तपाईँलाई सोध्न मन लाग्ने, लेट्स मेक इट पार्टिसिपेटरी डिस्कसनको रूपमा हामी लिन्छौँ यसलाई है त। सबैजना हामी एकदम पोलिटिकल्ली मोटिभेटेड पोलिटिकल स्टोरी लेख्छौँ, पोलिटिकल पार्टिजको जलवायु सङ्कट भनेको पनि सोसियो पोलिटिकल स्टोरी हो है, यो नै पोलिटिकल स्टोरी हो आजको लागि भन्ने हामीले न्युज रुममा ओरिएन्ट गर्न नसकेको हो कि फेरि हाम्रो सम्पादकहरूको अनुमान के छ भने हाम्रो पाठकहरूलाई पनि त्यही पोलिटिक्स चाहिएको छ भन्ने अनुमान छ। साँच्चीकै चाहिएको छ कि छैन एक्चुअली सर्वे गरौँ न। मेरो अनुभवमा त पोलिटिकल स्टोरी लेख्यो भने आजकल हामी अब सोसियल मिडियामा पनि जान्छ नि त हाम्रो लिङ्कहरू, त्यो पोलिटिकल स्टोरीहरूको कम लिङ्क के अरे सेयरहरू भइरहेको हुन्छ। बरु अरू कुराहरू जस्तो यो पानीको कुरा, बाढीको कुरा, ल्यान्डस्लाइडको कुरा, अनिखेरि र पोजिटिभ स्टोरीहरू झन् मान्छेहरूले रुचाएको देखिन्छ। कसले यो समस्याको समाधान गरेछ त भने मान्छेहरूलाई अहिले हाम्रो पाठकहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई पनि अहिले अलिकति पोजिटिभ स्टोरीहरूको लाई चाहिएको छ जस्तो देखिन्छ। त्यसले हामीले हाम्रो कन्टेन्टमा पनि अलिकति परिमार्जन गऱ्यो भने चाहिँ त्यो होला कि स्टोरिजहरू जहाँ पनि छ त्यसलाई खालि पिपलसँग जोड्न सक्यो भने चाहिँ त्यो सेल हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ रिडर्ससँग। त्यही नै हो। स्पेसिफिक इस्युजहरू जस्तो चाहिँ वातावरण जस्तो इस्युजहरूलाई यदि हामीले सोसियल पोलिटिकल बनाउन सकेनौँ भने त त्यो झनै पछाडि पर्छ। र के देखिन्छ भने फेरि यस्तो संस्थाहरू, वातावरण जस्तो संस्थाहरू, नेफे जस्तो संस्थाहरू जसले चाहिँ स्पेसिफिक इस्युजहरूमा चाहिँ रिपोर्टिङ गर्नेहरूको संस्था बनाउँछौँ नि हामी, त्यसले गर्दाखेरि चाहिँ त्यो ग्रुपमा त्यो सर्कलमा चाहिँ त्यसको धेरै चर्चा हुने होइन, चाहे त्यो स्पोर्ट्सको कुरा होस्, चाहे चाहिँ इकोनोमिक कुरा होस्, चाहे चाहिँ एजुकेसनको कुरा होस्, तर ओभरअल मेन स्ट्रिम मिडियामा चाहिँ त्यो नआउने त्यो समस्या, त्यसलाई चाहिँ कसरी डिल गर्ने होला चाहिँ? बदनामै भएको छ एक किसिमले। यो डोनरहरूको पनि अलिअलि गल्ती छ यसमा।
अब हामीले जेन्डरको बारेमा, एचआइभीको बारेमा, क्लाइमेटको बारेमा लेख्यौँ भने चाहिँ डोनरको पैसा ल्याएर गरेछ, त्यो त इनफ्याक्ट बदनामै हुन्छ। त्यसैले हामीले त्यहाँबाट चाहिँ निस्किनुपर्छ, उम्किनुपर्छ र साँच्चीकै अघि भने जस्तै यो समस्याले जनस्तरमा के असर पारेछ र त्यसको समाधान के हो, त्यो समाधान पनि गर्नु। समस्या मात्रै भनेर आजकल पुग्दैन, मान्छेहरू झन् निराश हुन्छन्, यस्तो भएछ अब के गर्ने त, अब संसारै डुब्न आँटेछ भनेपछि मैले के गर्ने भनेर झन् निराश भएर झन् के पनि नगर्ने हुन्छ, त्यो फेटलिजम आउँछ क्या। त्यसैले हामीले लास्टमा गएर समस्या यो हो, तर 5 खालको त्यो एउटा किसानले चाहिँ यसो गरेछ है भने रेन वाटर कलेक्सन सिस्टम हालेछ र पुरै गाउँलाई त्यसले उ गरेर रहेछ, अथवा पुरानो चालचलन अनुसार पोखरीहरू फेरि पुनर्निर्माण भएछ र त्यसले ग्राउन्ड रिचार्ज भएछ र त्यसले गर्दाखेरि मुहानमा फेरि पानी आउन थाल्यो। त्यस्तो खालको स्टोरीहरूले गर्दाखेरि समस्या यो हो तर समाधान पनि छ भन्ने एउटा मेसेज पनि जान्थ्यो। र एउटा चाहिँ पोलिटिकल लेभलमा ल्याउने त्यो स्टोरीलाई भने यो हाम्रो पेट्रोलियमको खपतलाई पोलिटिकल इकोनोमिक स्टोरी बनाएर पेज 1 मा राख्ने त्यो एउटा तरिका। अर्को चाहिँ त्यसलाई ग्रास रुट्समै लगेर ल यस्तो भइरहेछ समाधान यसरी गर्न सकिन्छ भने त्यो टिभी प्रोग्राम्स देखेर अथवा सुनेर, रेडियोमा सुनेर अथवा पत्रिकामा पढेर बाजुराको कुनै किसानले त्यही कुरा गर्न सक्छ नि त हैन। त्यसैले पावर अफ अ गुड एक्जाम्पल मिडियाले चाहिँ त्यसलाई प्रसारण गर्न के अरे डिसेमिनेट गर्न सक्छ। पोलिटिकल बनाउने क्रममा मेबी म पत्रकार होइन, त्यसैले मलाई डिटेल त थाहा भएन। जस्तै भनौँ भने शेरबहादुर देउवा फर्स्ट फरेन ट्रिपमा ग्लासगो जान्छ होला भनेर चाहिँ न्युज गुड, ग्लासगो जानु राम्रो। मेरो लागि शेरबहादुर देउवाले ग्लासगो जानुभन्दा सिंहदरबार गएर के अरे नेसनल हाम्रो राष्ट्रिय जलवायु के अरे क्लाइमेट चेन्ज काउन्सिल भनेर छ, इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज काउन्सिल भनेर छ, जुन एकचोटि पनि भेटेको छैन। त्यसको मात्र मिटिङ डाके पनि ठुलो कुरो हुन्थ्यो नि त। भेटेको मात्र होइन, त्यो गठनै भएको छैन। जबकि त्यसको ऐन 2 वर्ष अगाडि आएको, 1-1.5 वर्ष अगाडि। काठमाडौँमा त्यत्रो एयर पोल्युसनको समस्या भयो, काठमाडौँ भ्याली एयर क्वालिटी म्यानेजमेन्ट प्लान भनेर मन्त्रालयले नै निकालेको छ, वातावरण मन्त्रालय। त्यस अन्तर्गत काठमाडौँ भ्याली एयर क्वालिटी म्यानेजमेन्ट प्लान इम्प्लिमेन्टेसन कमिटी भनेर छ, माननीय मन्त्रीजीको अध्यक्षतामा। त्यो कमिटी बसेन। हाम्रो बच्चाहरू सबैको स्कुल बन्द भयो तर कमिटी चाहिँ बसेन। किन? हामीले पनि सायद उहाँहरूलाई दबाब दिन अलिक पुगेन कि। पोल्युसनको चाहिँ के हिसाबमा स्टोरीहरू आउन थालेको हो होइन, तर त्यसले चाहिँ हाम्रो पोलिटिसियनहरूलाई खासै धेरै छोएको जस्तो अहिले भर्खरै यहाँले भन्नुभयो कि त्यो छोएन। हामीले एकपल्ट यो डेली नै पोल्युसनको लेभल चाहिँ कहाँ हो भनेर हामीले छाप्ने गरेका थियौँ, तर त्यसले पनि खासै मान्छेहरूलाई यस्तो रहेछ है भन्ने भयो, खासै धेरै मान्छेहरूलाई चासो भएन। सबभन्दा ठुलो कुरो चाहिँ पोलिटिकल लेभलमै यसको इन्टरभेन्सन नभई नहुने हो कि, किनभने अब मिडियाले पनि लेख्छ यो रमाइलोको लागि रहेछ, डलरको लागि रहेछ, के को लागि रहेछ भनेर भन्ने मात्रै भयो। पोलिटिकल लेभलमा इन्टरभेन्सन बढाउनलाई चाहिँ के गर्नुपर्छ? दबाब चाहिँ ग्रासरुट्सबाटै आएर हाम्रो तिनटै तह सरकारमा चाहिँ नघचघचाइकन चाहिँ यसमा हुँदैन र अन्तर्राष्ट्रिय किसिमको लाजमर्दो कुराले पनि काम गर्दो रहेछ। हामी कहाँ इन्टरनेसनल सेमिङ पनि काम लाग्दैन। हामी कहाँ दिल्लीभन्दा खतम छ हावा, के अरे हावाको एयर पोल्युसन भन्दाखेरि पनि काम लाग्दैन र WHO भन्दा 10 गुणा बढी छ भन्दाखेरि पनि काम लाग्दैन। त्यसैले हामीले पेज 1 मै र यसको चाहिँ यो पोलिटिकल फेलियर हो भनेर नभनिकन चाहिँ हुँदैन जस्तो लाग्छ र गरिरहनु पर्छ। एउटा स्टोरी लेखेर हुँदैन। अब हिउँद आउन आँट्यो, अब यो पानी पर्न सिधिँदै छ, अब एयर क्वालिटी हिजोदेखि नै 100 नागिसक्यो AQI होइन। यो के अरे मनसुनभरि 50 भन्दा कम थियो, अब बढ्दै जान्छ र जनवरीसम्म माघसम्म त बिहान त्यो 300 पुग्छ। यो सबै हामीले सबै सास फेर्ने त्यही हो, देउबाजीले फेर्ने पनि त्यही सास हो। त्यसैले यो हामीले सबैलाई असर पार्छ भनेर पोलिटिकल प्रेसर कम नगरिकन, के अरे निरन्तर नभइकन चाहिँ हुँदैन जस्तो लाग्छ। पोलिटिक्स भनेको पोलिसीको चाहिँ डाइमेन्सन हो भन्ने कुराहरू चाहिँ हामीले इस्टाब्लिस गराउन नसकेको हो कि
पोलिटिक्स भनेको चाहिँ सरकार बनाउने, गिराउने, खिलाउने मात्रै हो भन्ने त्यो एउटा खालको पेरिफेरीमा हामी सबै घुमेको हो कि अब यसमा राजनीति चाहिँ यही त्यो अपरेसनल स्ट्राटेजी अफ पोलिटिक्स क्या, डेली खुट्टा तानातान, कसले कसलाई भेट्यो, कसले कसलाई छिड्की हान्यो, कोसँग गयो, कसले कसलाई फोन गर्यो, कुन गुट बन्यो, होइन, त्यसमै सीमित छ। अब धेरै कारणहरू छन् त्यसको, तर त्यो लेख्नु पनि पर्छ किनभने त्यसले महत्त्व पनि राख्छ। तर हामीले अलिक बढी प्राथमिकता दियौँ क्या त्यो अपरेसनल स्ट्राटेजीलाई, त्यो डेली त्यो खिचतानीलाई। पोलिटिक्सले पर्ने हामी सबै नेपाली भएको नाताले हामीलाई पर्ने असरको राजनीतिक फेलियरको कारण चाहिँ हामीले प्राथमिकता दिएन। त्यसलाई हामीले हेडलाइन बनाएर बरु त्यो खिचतानीलाई तल राखे अथवा भित्री पेजमा राख्थ्यो भने चाहिँ मेरो चाहिँ अलिकति भए पनि त्यसले असर पार्छ। हामीले पोलिटिकल लिडरसिपबाट चाहिँ उत्तरदायित्व र जवाफदेहिता जसरी अरू पोलिटिकल म्याटरमा खोज्छौँ नि, वातावरणको म्याटरमा पनि त्यसरी नै खोज्नुपर्छ होला। अनि त्यसमा हजुरहरूले के गर्नुहुन्छ भने दिनमा कुनै पोलिटिकल चेन्ज आयो भने बेलुका ल्याएर कुनै त्यो पोलिटिकल म्याटरमा सम्बन्धित मान्छेलाई कुर्सीमा बसाएर एकदम औँलो सोझ्याइ एकदम र्याखी पाएर क्वेसन सोध्नुहुन्छ नि। वातावरणको म्याटरमा पनि उहाँहरूलाई नै त्यसरी कुर्सीमा ल्याउनुहोस् र त्यसरी नै क्वेसन सोध्नुहोस्, त्यसो भयो भने इन्टरनलाइज हुन्छ होला, मेरो एउटा सजेसन। क्लाइमेट चेन्ज चाहिँ पोलिटिक्स हो भनेर चाहिँ अब चाहिँ सोच्नुपर्ने बेला चाहिँ भएको छ। र कुनदाले भने जस्तो त्यसलाई कसरी ह्युमनाइज गर्ने स्टोरिजहरूलाई, पिपललाई इम्प्याक्ट पर्ने, पिपललाई टच गर्ने खालको भयो भने त्यो स्टोरीहरू सेल हुन्छ भन्ने चाहिँ लाग्छ क्या। क्लाइमेट चेन्ज पोलिटिकल इस्यु हो भने कसरी हो त्यो पनि क्लियर हुनु पऱ्यो। र एउटा एडिटोरियल डिपार्टमेन्टले यसलाई पोलिटिक्ससँग जोडेर कसरी इस्युहरू उठाउन सक्छ, त्यो तीनटा क्वेसन चाहिँ मलाई अलिकति क्लियर हुन मन लागेको। अर्को कुरा, क्लाइमेट चेन्जलाई हामीले पत्रकारिता आम नागरिकको लागि गर्छौँ, सिटिजनको लागि गर्छौँ, जनताको लागि गर्छौँ, नागरिकको लागि गर्छौँ, र तिनीहरूसँग क्लाइमेट चेन्ज कसरी जोडिन्छ। एउटा एडिटोरियलले लेम्यान एउटा जुम्ला हुम्लाको मान्छेको जीवनसँग जोडेर क्लाइमेट चेन्जको स्टोरी कसरी उठाउन सक्छ, त्यो अलिकति क्लियर भइदियो भने हाम्रो सम्पादकज्यूहरू पनि हुनुहुन्छ। हुन त उहाँहरूलाई धेरै कुराहरू थाहा छ, म आफू पनि कन्फ्युजन भएको चाहिँ यी कुराहरू चाहिँ क्लियर हुनुपर्छ कि जस्तो लाग्छ। धन्यवाद। नयाँ होटलहरूले 10वटासम्म डिजल बस किन्यो भने 1% मात्रै कर रे भन्दाखेरि हाम्रो नीति चाहिँ 2030सम्म कार्बन उत्सर्जन यति घटाउने र 2050सम्म 0 नेटमा जाने नीति चाहिँ त्यो छ। इम्प्लिमेन्टेसन चाहिँ यस्तो खालको छ भने ट्याक्स रिबेट, केलाई ट्याक्स इन्सेन्टिभ दिने भन्ने कुरा त एकदम प्योरली पोलिटिकल हो क्या त्यो। र त्यसलाई अब पोलिटिसियन्सहरू पार्टीहरूलाई धेरै दबाब आउँछ बिजनेस सेक्टरबाट, त्यो पनि पोलिटिक्स हो। त्यसले हामीले क्लाइमेट चेन्ज भने पोलिटिकल इकोनोमीको विषय हो भने कारण नै त्यही हो। हामीले केही यो समस्याको समाधान खोज्ने हो भने चाहिँ पोलिटिकल इकोनोमिक समस्या समाधानै खोज्ने हो। र त्यसमा अरू कुरा जनदबाब यताउतिले मद्दत गर्छ, तर हाम्रो मिडियाको तर्फबाट हाम्रो कन्टेन्ट चाहिँ त्यो रिफ्लेक्ट हुनु पऱ्यो र त्यो ग्राउन्ड लेभलमा पनि त्यही हो। जब मान्छेको कुरो जोडिन्छ र डिसिजन मेकिङको कुरा आउँछ नि, सबै कुरा पोलिटिकल हो कि। किन भन्दाखेरि जब त्यो घटना हुन्छ, दुर्घटना हुन्छ, इट ह्यापन्स, त्यो चाहिँ साइन्सको कारणले हुन्छ। तर त्यसलाई एड्रेस गर्नुपर्ने भएपछि र ह्युमनसँग जोडिएपछि सबै पोलिटिकल म्याटर हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ होला। अब मान्छेको डे टु डे जीवनसँग कसरी जोडिएको हुन्छ भन्ने कुरो त यो त्यति भनिरहनु पनि पर्दैन होला कि। अब पानी परेन, पानी भएन, खानेकुरो भएन, अब धुवाँ आयो, सास फेर्न गाह्रो भयो भनेपछि त त्यो सबै डे टु डे होइन, छिन टु छिन भयो क्या। यहाँ त यो सासै फेर्नलाई गाह्रो हुने भएपछि त त्यो त आयो नि, होइन सर? अनि त्यसो भएपछि सबै कुरा नै कि हाम्रो लाइभलीहुड र लाइफसँग जोडिएपछि एउटा चाहिँ जस्तै अहिलेकै घटना, उज्जवल बिक ढलमा खसेर उहाँको ज्यान गयो। इज द्याट अ पोलिटिकल इस्यु? हो त। त्यो ढल बनाउने जिम्मा कसले ल्यायो? सम्बन्धित नगरपालिका सिँचाइ विभागको इस्यु त हो, रिस्पोन्सिबिलिटीको इस्यु त हो। इज इट अ क्लाइमेट चेन्ज इस्यु? हो, अघिदेखि भनेको छु क्लाइमेट चेन्जको इम्प्याक्ट वाटरको थ्रुबाट आउँछ भनेर। र क्लाइमेट चेन्ज एडाप्टेसन भनेको वाटर म्यानेजमेन्ट हो फर द मोस्ट पार्ट। र अतिवृष्टि अनावृष्टि हुन्छ भनेर वर्षौँ भइसक्यो वातावरण मन्त्रालयले भनिरहे अरूले भनेर। त्यति हुँदाहुँदै कपनको नेचुरल ड्रेनेजकै माथि बाटो बनाउने र त्यसपछि तल ढल बनाउने, त्यो त मूर्खता हो। नेचुरल ड्रेनेजमा बनाउनु हुँदैन।
चाइनामा स्पन्ज सिटिज भनेर सबै सहरहरूलाई चाहिँ स्पन्ज जस्तै पानी सोच्ने बनाइरहेछ, हामी सबै सहरहरूलाई पानीले बगाउने बनाइरहेछौँ। सो इट इज अ पोलिटिकल इस्यु। र मलाई अब दोस्रो कुरा चाहिँ मैले जान्न चाहेको एडिटर साहबहरूबाट, तपाईँहरूले रिपोर्टरहरूलाई, युआर एन इन्भाइरोमेन्टल रिपोर्टर, तपाईँ आर्थिक पत्रकार, तपाईँ वातावरण पत्रकार, तपाईँ पोलिटिकल न्युज रिपोर्टर भन्नुहुन्छ हो भने उहाँलाई के निर्देशन दिनुहुन्छ? पोलिटिकल न्युज रिपोर्टरको काम के हो हामीले पनि बुझौँ भनेर मलाई थाहा नभएकोले मैले सोधेँ। सो हामीले कसरी हेरिरहेछौँ भनेको नि पोलिटिकल न्युजलाई? वेन वी से यु आर अ पोलिटिकल न्युज रिपोर्टर, वाट डु वी एक्सपेक्ट फ्रम हिम अर हर? सोचिरहेको हामी किन कम गर्छौँ इन्भाइरोमेन्टल यो क्लाइमेट चेन्ज, क्लाइमेट क्राइसिसको रिपोर्ट भनेर, अनि पोलिटिसियन पनि किन कम रेस्पोन्सिभ छन् भनेर पनि सोचेको। टु बी फेयर टु देम, हामी जसरी कम सेन्सिटिभ छौँ पोलिटिसियन पनि त्यसै भएर भएको होला नि त। हामी चाहिँ एउटा कोठाको, उनीहरू अर्को कोठाको त होइन। अब हामी एउटै ठुलो हामीलाई इम्प्याक्ट पारे चाहिँ अब हामीले गरेर हुने होइन, ठुला पावरको हो। चाइना र इन्डियाकै कुरा गरौँ न। अहिले कुन्द दाइले भन्नुभयो चाइना, अब म पनि गएँ एक दुईचोटि होइन, सोलरमा, विन्डमा, टर्बाइनमा कत्रो ठुलो विकास छ नि त। र उनीहरूको साँच्चै नै ग्रिन एनर्जी क्रिएट गर्ने, ग्रिन डलरै कमाउने हो। तर भेरी फ्याक्ट इज आजको दिनमा पनि चाइनाको टोटल एनर्जी हो त 58% त कोल हो नि त। इन्डियाको 60% कोल हो नि त। र इन्डिया चाइना हाम्रो युनिभर्स भने क्लाइमेटको हिसाबले पनि अब त्यही राजस्थानमा भएको त हामी हावा यहाँ खान्छौँ भनेपछि त हाम्रो युनिभर्स चाहिँ इन्डिया चाइना हुन्जेल। र यत्रो उनीहरूले कन्ट्रिब्युट नगर्ने, उनीहरू त अब एग्रेसिभ इन्डस्ट्रियल फेजमा छ नि त, म्यानुफ्याक्चरिङ पावर हाउस होइन, दुवै चाइना अलरेडी, इन्डिया पनि बन्ने उसमा। सो यो सानसानोहरू चाहिँ हामीले मिटिगेसनमा उसमा कति काम गर्ने भन्नेमा होला। तर लार्जर इस्यु चाहिँ मलाई यहाँ हामीले पोलिटिसियनलाई अकाउन्टेबल बनाउनु पर्ने र हामी पनि न्युज रुममा अकाउन्टेबल हुनुपर्ने चाहिँ कति एकदमै प्रेसिङ इस्यु हामीले गर्न सक्ने, बनाउन सक्ने पनि एजेन्डा चाहिँ बनाउन सकेका छैनौँ। फर इक्जाम्पल हाम्रो अब सरप्लस एनर्जी प्रोडक्सन होइन, हाइड्रो पावरको आउँदैछ भन्ने सबैलाई थाहा छ, पोलिटिसियनलाई थाहा नभएको होइन। हामी 200 अरबको डिजेल पेट्रोल ल्याउँछौँ, त्यो थाहा नभएको होइन। हामीसँग इन फोर्सिएबल फ्युचर एक्सपोर्टेबल कमोडिटी भनेकै यदि केही कम्पिटेटिभली हामीले एक्सपोर्ट गर्न सक्ने भने हाइड्रो पावर मात्रै हो। म हाइड्रो पावर एक्सपोर्ट गरेर धनी हुनुपर्छ मुलुक भन्ने मान्छे होइन। तर यदि हामीले ट्रेड डेफिसिट केही न केही ब्यालेन्स गर्ने हो र 400-500 अरबको चाहिँ हामीले केही न केही एक्सपोर्टेबल कमोडिटी नबनाउने भने हामी कुनै पनि दिनमा अर्को ठुलो इकोनोमिक क्राइसिसमा जान्छौँ नि त होइन, म्याक्रो इकोनोमिक क्राइसिसमा। भनेपछि हाम्रोमा बिजुली अहिले उत्पादन भइरहेछ, आन्तरिक खपत गर्नुपर्ने, किचनमा खपत गर्नुपर्ने, गाडीमा खपत गर्नुपर्ने, भोलि अलिकति सरप्लस भएको एनर्जी बेच्नुपर्ने, त कत्रो ठुलो इस्यु छ नि त, सबैसँग जोडिएको। तर सरकारले आएपछि मेरै गुरु हो, मलाई इकोनोमिक्स पढाउनु भयो युवराज कतिवटा, उहाँले ड्याम्मै बिजुलीको गाडीमा त कर बढाइदिनु हो त। आई नेभर थट ही कुड बी सो इरेसनल के, मैले भने पनि लेखेँ पनि पब्लिकली। तर त्यो सरकारले पनि अनि न प्रधानमन्त्रीले सुन्यो, प्रधानमन्त्रीजी अब पढ्नु त हुन्छ है, सबभन्दा धेरै पढ्ने प्रधानमन्त्री हो, के पढ्नुहुन्छ कसरी पढ्नुहुन्छ फरक कुरा भयो। तर त्यसलाई पनि हामीले एकदमै ठुलो इस्यु कति बनाउन सक्यौँ भन्ने कुरा हो। मलाई अलिकति कुन्दा दाइसँग एउटा डिफ्रेन्सेस, यो हामी बडो अचम्मको टाइममा छौँ होइन। म पनि अनलाइनमै छु नि त, अनलाइनमा भएको हुनाले त्यो अनलाइनको मिटर हरेक मिनट हेरिरहेको हुन्छु। खास 2000 भन्दा कन्कुरेन्ट भिजिटर चाहिँ नजारौँ है भन्ने छ हाम्रो न्युज रुमको होइन, किनभने त्यो रेभेन्यूसँग जोडिन्छ नि त। 50जना सेतो पार्टीमा छौँ हामीले, हाम्रो आफ्नै इकोनोमी, आफ्नै प्रेसर छ, त्योसँग एडभर्टिजमेन्ट जोडिन्छ। दिस आर रियल लाइफ इस्युज नि त कुनै पनि न्युज रुमको। अनि हामीले त्यो न्युज रुम चाहिँ के इम्पोर्टेन्ट के हो, इन्ट्रेस्टिङ के हो भन्ने छ क्या हाम्रो चाहिँ न्युज रुममा। सो इम्पोर्टेन्ट इस्यु चाहिँ लेख्नै पऱ्यो, नपढाइ पनि लेख्नु पऱ्यो भन्ने छ। तर इन्ट्रेस्टिङ इस्यु पनि किन लेख्नु पऱ्यो भने रिडर ल्याउनु पऱ्यो नि त, पढाउनु पऱ्यो, त्यसको इकोनोमीसँग जोडिन्छ भन्ने छ। आम मान्छेले पढ्ने इस्यु चाहिँ हामीले यो मुलुकका लागि इम्पोर्टेन्ट इस्यु 10-15वटा ठान्यौँ भने, आम भनेको मासले पढ्ने इस्यु होइन। तर हामीले त्यसमा ब्लेम गर्नुहुन्न, त्यो संसारभरि पनि होइन के। अमेरिकामा मिडियाले नलेख्नु त होइन नि त, इलिट मात्रै होइन अरूले पनि लेख्छ। तर त्यो चेन्जै भएन कि त्यहाँ पनि।
युरोपमा चाहिँ म पोलिटिसियनै रेस्पोन्सिबल भएको देख्छु, आम मान्छे भन्दा पनि पोलिटिसियन रेस्पोन्सिबल भएको देख्छु। र अवेरनेसको कुरा चाहिँ अहिले कतिपय देशमा भएका इम्पोर्टेन्ट इस्युहरूमा त हामी मेन स्ट्रिम मिडिया त गइसक्यौँ, हाम्रो त कुनै पनि से छैन नि, त्यो त सबै युट्युबमा छ त। युट्युबले त हरेक कुनै पनि ठुलो इस्युलाई त कहाँबाट कहाँ पुर्याइसक्यो। तर त्योबाट डाइभर्टेड नहुने चाहिँ पोलिटिकल क्लास हो नि त, नहुनुपर्ने। र उहाँहरूलाई चाहिँ कन्सिस्टेन्टली कसरी अकाउन्टेबल बनाउने र हामी पनि कसरी अकाउन्टेबल बन्ने, हामी बन्ने, उहाँहरूलाई बनाउने, उहाँहरू बन्ने, हामी बन्ने, यो कुरा चाहिँ अलिकति मोर सिरियसली हामीले आफ्नो आफ्नो यसो राति सुत्ने बेलामा न्युज रूपमा अझै एक लेभलको प्रयत्न गर्नुपर्ने जरुरी चाहिँ मलाई लाग्छ। जस्तै मेलम्चीको केस लिउँ न फर इक्जाम्पल, झन्डै 3 दशकदेखि एभ्री पोलिटिसियन, एभ्री लिडरले बेचिरहेछ मेलम्चीको सपना। द्याट्स पोलिटिक्स। बिकज पिपललाई इम्प्याक्ट पार्नलाई उसले भनिरहेछ म पानी ल्याएर सिङ्गापुर बनाइदिन्छु भनेको छ, कहिले कहिले काठमाडौँको छ्याल्ला बेल्ला पारिदिन्छु काठमाडौँको सडक सफा गर्नलाई भनेको छ। त्यो पोलिटिक्स त हो नि, एस्योरेन्सेस हो सो द्याट दे गेट भोट्स। सो द्याट्स पोलिटिक्स। जस्तै नवलपरासीमा बाढी आयो, यो इयर ठुलो बाढी आयो होइन, सुस्ताको केस पोलिटिक्स होइन, नेपाल इन्डियाको पोलिटिक्स हो, नेपालको पोलिटिक्स हो होइन। यी सबै विकास आयोजनाहरूसँग ठुल्ठुला आयोजनाहरूसँग जोडिने विषयहरू, क्लाइमेट इन्ड्युस डिजास्टर्सहरू सबै पोलिटिक्स हो भन्छु म चाहिँ। किनभने डिसिजन मेकिङ बडीमा पोलिटिसियन्सहरू छ भनेपछि उनीहरूसँग रिलेटेड सबै सब्जेक्ट पोलिटिक्स हो भन्छु क्या। अब रोड टु ग्लासको कुरामा अब क्लाइमेट समिटहरूमा नेपाल पार्टिसिपेट गरिराख्ने हो, कोपमा पनि गइराख्ने हो, अनि हामीले चाहिँ कन्सिस्टेन्टली भन्ने चाहिँ हाम्रो पोजिसन चाहिँ रिच कन्ट्रिजलाई, वेल्दी नेसन्सलाई, अब तिमीहरूले गर्दा हामीले सफर गऱ्यो, हामीले गर्ने चाहिँ के हो त, हाम्रो हेफ्ट नभएको हो, वाट इज आवर वेयरबिटर, हामीले चाहिँ भन्ने कि जहिले पनि गएर कम्प्लेन मार्दै गर्ने अब कि हामीले पनि यस्तो गरेको छौँ, हामी यो गर्ने कोसिस गर्दैछौँ, हाम्रो यो टार्गेट यो भनेर भन्ने स्थिति के छ। कोपको चाहिँ हामीले एउटा टिम बनाएर हामीले अब सामूहिक प्रयास गरेका छौँ। जस्तो अघि राधा म्याडमले भन्नुभयो लास्ट इयर र यो इयरमा के डिफ्रेन्स भयो भन्दाखेरि कोपको तयारीमा हाम्रो एउटा चाहिँ भनौँ न कोपभन्दा अलि अगाडि चाहिँ एउटा सानो टोली बन्ने होइन, यसो 2-3 महिना अथवा 1-2 महिनाको समयमा हतारमा एउटा स्ट्याटस पेपर बनाएर हामी जान्थ्यौँ भने यो वर्ष चाहिँ हामीले लास्ट इयरबाटै सुरु गऱ्यौँ। यो क्लाइमेट समिटहरू भयो, थुप्रै भयो, जसमा प्रधानमन्त्रीज्यूहरूले आफ्नो धारणा राख्नुभयो। त्यहीँदेखि हामीले चाहिँ यो 1.5 डिग्री सिनारियोको कुराहरू होइन, र चाहिँ हामीलाई चाहिने क्लाइमेट फाइनेन्स र सपोर्टहरू जुन छ नि हाम्रो क्यापासिटी बिल्डिङ टेक्नोलोजीमा, त्यो कुराहरू उठाउँदै आएको छ। र हामीले 2050मा कार्बन न्युट्रलिटी जाने भन्ने कुरा पनि त्यो बेलादेखि नै 1 वर्ष अगाडिदेखि नै हामीले उठाउँदै आएको छ। उच्च स्तरीय देशको चाहिँ प्रधानमन्त्रीज्यूहरूले उठाउनु भएको छ। अब हामीले एउटा यहाँलाई लाग्ला जिज्ञासा, हाम्रो कार्बनमा योगदान 0.056% छ अहिले यो थर्ड नेसनल कम्युनिकेसनले होइन। चाइनाको 30% छ, त्यसपछि सेकेन्ड लार्जेस्ट चाहिँ इन्डियाको पनि 7% छ होइन, हाम्रो 0.056 मात्रै छ। त्यो हुँदाहुँदै हामीले किन चाहिँ कार्बन घटाउने भन्यौँ त, जबकि हामीले त इकोनोमिक ग्रोथ गर्नै अझै बाँकी छ भन्ने पनि कुराहरू आउँछ। हामीले के सोच्यौँ भन्दाखेरिमा यदि हामी त्यो चाहिँ पोल्युटिङ बाटोमा जाने हो र यो के भन्छ यो क्लिन डेभलपमेन्ट पाथमा नजाँदा चाहिँ यता हामीले सर्ट टर्ममा केही गेन त गरौँला इकोनोमिक, तर लङ टर्ममा त्यसको चाहिँ खराबीलाई अफसेट गर्नलाई हामीलाई ठुलो कस्ट बेहोर्नुपर्छ। भनेपछि फ्युचरमा यो कस्ट चाहिँ झनै बढ्छ। सो द्याट वाइ नट टु गो अन द स्मार्ट पाथवे भनेर हामीले पनि त्यो एलाइनमेन्ट चाहिँ रोजेका हौँ। हामीले आफ्नै स्रोतबाट पनि केही राम्रा काम गरेका छौँ। कम्युनिटी फरेस्ट्रीको कुरा छन्, फार्मर्स म्यानेज इरिगेसन सिस्टमका कुरा छन्, एग्रिकल्चरमा कुनै कुराहरू होला होइन। हामीले चाहिँ ढुङ्गाले छ्यापेर मन्दिरहरूमा जाने जुन एक्सेस रोड बनाएको छौँ त्यहाँ त कार्बन त प्रयोग भएको त हुँदैन, त्यसले कार्बन उत्सर्जन त गर्दैन होइन। हामीले कङ्क्रिट, हामीले चाहिँ डन्डी प्रयोग गऱ्यो भने हुने हो। अनि त्यस्ता थुप्रै उदाहरणहरू, पानी चाहिँ हामीले मल्टिपल युज वाटर सिस्टमका कुराहरू, अनि सोलरहरू, यी सबैलाई चाहिँ हामीले एकीकृत गरेर हामीले यो असल अभ्यासहरू गरेका छौँ। र यसमा अझ हामीलाई यहाँहरूको सहयोग चाहिन्छ। हाम्रो चाहिँ यसमा कुनै कन्ट्रिब्युसन छैन, तर हामी यसको प्रत्यक्ष मारमा छौँ भनेर त्यो घुमाउरो पाराले र एउटा चाहिँ सफ्ट ल्याङ्ग्वेजबाट चाहिँ हामी अगाडि बढ्ने हाम्रो प्लान छ। क्लाइमेट चेन्ज लगायतका अन्य यस्ता सामाजिक वातावरणीय इस्युहरूलाई पोलिटिकलाइज गर्ने भन्ने कुरा आयो। हुन त आज अब सम्पादक सरहरूसँग कोही अन्तर्क्रिया भएको हुनाले मिडियासँग बढी अपेक्षा हुनु स्वाभाविक हो। तर के मिडिया मात्रले यो लिड गर्न सक्ला, अथवा मन्त्रालय, सम्बन्धित मन्त्रालय र सरकारी निकाय, सम्बन्धित निकायहरूका गतिविधिहरूमा के परिवर्तन हुनु पर्ला?
अनि विज्ञ विशेषज्ञ अभियन्ताहरूको गतिविधिहरूमा पनि के परिवर्तन हुनु पर्ला, कतै हामी एनजिओको धरातलबाट मात्रै अगाडि बढेका त छैनौँ, अनि त्यसमा मिडियाले मात्रै त्यसलाई अलिकति माथि उठाउन सक्ला कि अथवा कसरी अगाडि बढ्दा चाहिँ ठिक होला भन्ने मेरो सानो एउटा जिज्ञासा। यसमा चाहिँ सम्बन्धित लिडिङ मिनिस्ट्रीले महत्त्वपूर्ण भूमिका, लिडरसिप लिने मिनिस्ट्रीको महत्त्वपूर्ण भूमिका रहन्छ। तर यहाँनिर सम्पादकहरूको तर्फबाट किन यसलाई बढी अगाडि लैजानमा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ होला भन्दाखेरि कभरेजको हो, मिडिया कभरेज। अहिले नेपालमा चाहिँ यो मिडियाहरूबाट विमुख मान्छे चाहिँ कुनै न कुनै तवरले मान्छे मिडियाको एक्सेसमा छ। इभन गाउँघरमा काम गर्ने यो फेसबुक अथवा भनौँ न यस्तो सोसल मिडियाहरू यति धेरै एक्सेसिबल भएको छ कि हामीले सानो न्युज राखिदिउँ भने पनि त्यो खराब न्युजको त कति धेरै इम्प्याक्ट परिरहेछ। अहिले त राम्रो न्युजको भन्दा खराब न्युजको एकदम धेरै इम्प्याक्ट परिरहेछ कि त्यसको ठ्याक्र्याक्कै उल्टो गर्न सकिन्छ होला जस्तो लाग्छ कि यो वातावरण र क्लाइमेट चेन्जसँग रिलेटेड न्युजलाई पिपुलसँग जोडेर गर्न सकेको खण्डमा, जस्तो यसरी महिलाहरू चाहिँ उठेर जानु पर्यो, पानी नपाएको कारणले गर्दाखेरि दुःख पायो, खोलाको छेउमा बस्ने मार्जिनल कम्युनिटीले दुःख पाए। त्यो दुःख पाएको दुःख मात्रै होइन कि त्यसलाई केही सम्बोधन गर्न सकेको कुरो पनि अथवा यसो सकिन्छ कि भन्ने कुरो आयो भने त मान्छेले मेरो कुरो पो आएछ है भनेर हेर्छ नि त। त्यो गर्न सकिन्छ भने मात्रै होला, मिडियाले मात्रै गर्न सक्छ भने होइन। तर इन्टरभेन्सन लिएर जाने त को हो त भन्दाखेरि अवश्य पनि सरकारका मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार, उनीहरू नै हुन्। त्यो कुरा गर्नलाई पनि त्यो सरकारी लेभलमा बस्ने मान्छेको पो कतिको धेरै बुझाइ छ र हामीहरूको पनि यो क्लाइमेट चेन्ज त हाम्रो लागि सबैको लागि नयाँ हो नि त। यो विषयमै स्पेसलाइज गरेर को छ र? फेरि क्लाइमेट चेन्जको स्पेसलाइजेसन भनेकै हुँदैन क्या, त्यो एकदम यति भेग विषय छ कि। त्यसो हुँदाखेरि यो थेमेटिक मिनिस्ट्री अथवा सेक्टोरल मिनिस्ट्री त्यहाँ हुने अथवा त्योसँग सम्बन्धित जिओज, आइएनजिओज सबैले चाहिँ यसमा चाहिँ उत्तिकै चासो दिनुपर्छ र त्यो चासो दिने बनाउने क्रममा क्याटालिस्टको भूमिका चाहिँ मिडियाले गर्न सक्छ भन्ने मात्रै विश्वास हो। एउटा यो देशमा पावरफुल यो द मोस्ट पावरफुल पिपल भनेर चाहिँ यो टाइम्सले 100जनाको नाम निकाल्ने हो भने यो देशमा मिडिया पर्सनालिटी देशमा आउँछ होला धेरैजना, अनेस्टली स्पिकिङ। र तपाईँहरूको चाहिँ रिच, तपाईँहरूको इन्फ्लुएन्स धेरै छ एन्ड भेरी रिस्पेक्टेड। हिजो के भयो भन्दाखेरि एनइएले 15वटा इलेक्ट्रिक मोटरसाइकल किन्यो। आई थिङ्क द्याट इज बिग न्युज। सरकारले इलेक्ट्रिक भेहिकल ल्याउनुपर्छ भन्नु साधारण कुरा भइसक्यो, तर एक्चुअली आफ्नो पैसा राखेर किनेको चाहिँ, र त्योभन्दा अगाडि पनि किने हो, तर त्योभन्दा अगाडि एउटा दुईवटा किन्यो। 15वटा इलेक्ट्रिक मोटरसाइकल किन्नु आफ्नो स्टाफको लागि, द्याट इज बिग न्युज। त्यो भनेको एनइएले नै इलेक्ट्रिक भेहिकल प्रयोग नगर्ने भनेको त एनटिसीले मोबाइल प्रयोग नगरे जस्तै हो। एनटिसीको स्टाफलाई चाहिँ मोबाइलै नदियो भने त त्यो त भएन नि। एनइए जसले चाहिँ आफ्नो चाहिँ उत्पादन गर्छ, अहिले उत्पादन बढी भयो भनेर भनिरहेछ, सडनली नाउ दे आर टर्निङ, द टाइड इज टर्निङ, र द्याट आई थिङ्क द्याट इज बिग न्युज। अनि त्यसैले मेरो रिक्वेस्ट चाहिँ के अरे एडिटर साथीहरूलाई यसलाई अलिकति चाहिँ तपाईँको रिपोर्टरहरूलाई पठाएर इफ यु क्यान गेट अलिकति भित्रभित्रको न्युज पनि अलि धेरै। इलेक्ट्रिक चुलो प्रयोग के अरे प्रमोसन गर्ने भनिरहेको बेलामा सिंहदरबारको कतिवटा क्याफेटेरियामा इलेक्ट्रिक चुलो प्रयोग गरिरहेछ, त्यहाँबाटै मात्रै सुरु गरे पनि हुन्छ नि त। र अहिले मन्त्रालयको लागि तानातान भइरहेछ भनेर हामी सबलाई थाहा छ कि कुन मन्त्रालय कुन पार्टीले पाउने भनेर। वातावरण मन्त्रालय कुन पार्टीले पाउने भनेर कतै तानातान भएको सुनेको छैन होइन। त्यो पनि अलिकति हुनुपर्ने होइन र भनेको यो क्लाइमेट क्राइसिस भइरहेछ भने सबभन्दा ठुलो क्राइसिस त ह्यान्डल गर्ने वातावरण मन्त्रालय हो। वन तथा वातावरण मन्त्रालय अझै दुइटै। अब वनलाई चाहिँ सायद तानातान भइरहेछ होला अझै, तर त्यसमा पनि रिपोर्टिङ नगरे होइन। अनेस्टली यसमा रिपोर्टिङ भएको छ, मैले पनि देखिरहेको छु, धेरै साथीहरूले राम्रो कभरेज भइरहेछ होइन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो मास कभरेजमा यो चाहिँ कता कता हराएको हुन्छ। यसमा तपाईँहरूबाटै मैले पनि सिक्नुपर्ने चाहिँ छ। म पनि बेला बेला मिडियामा आइरहेको हुन्छु, तर चाहिँ म चाहिँ कसरी बोल्ने, कसरी के गयो भने चाहिँ मेरो बाइट चाहिँ माथि जान्छ भनेर चाहिँ तपाईँहरूबाट पनि सिक्नुपर्ने छ। र तपाईँले पनि हामीलाई, म भनेको म लगायत अन्य वातावरण क्षेत्रमा काम गर्नेहरूलाई पनि अलिकति सिकाइदिनु चाहिँ परेको छ। हाउ डु वी इन्फ्लुएन्स पब्लिक ओपिनियन, किनभने ओपिनियन मेकरहरू भनेको तपाईँहरू हुन्। आई थिङ्क मिडिया बाई इट्सेल्फ cannot influence politicians by itself. अरू फ्याक्टर्सहरू पनि हुन्छन्। तर if media did not do what we are discussing we should do,
त्यो भने चाहिँ झन् समस्या जटिल हुन्छ। त्यसैले हाम्रो पोर्सन अफ काम चाहिँ हामीले चाहिँ गर्नै पर्छ, नभए चाहिँ झन् गाह्रो हुन्छ र नेताहरू झन् उत्तरदायी नहुनलाई उनीहरूलाई न्यु पुग्छ। र हामीले अहिले गर्नुपर्ने भने अब चुनावको लागि 1 वर्ष आधा छ होइन, 2 वर्षभन्दा पनि कम छ। यसलाई चुनावी इस्यु बनाउनुपर्छ। के अरे विश्व वातावरण के भन्छ जलवायु सङ्कट होइन कि पेट्रोल डिजल बिजुली इन्डक्सन स्टोभ यस्ता कुराहरूलाई हामीले चुनावी कुरा बनाउँछ। एयर पोल्युसन बनाउनुपर्छ, किनभने यो चाहिँ यसले नै हो हाम्रो जसरी युरोपमा त्यो चेन्ज आयो जनतावाद, त्यही मिडियाले बढाउने एजेन्डा सेटिङ रोल हाम्रो त्यहीँबाट नै आउनुपर्छ। र यो कस्तो अब्सर्ड छ भन्ने कुरा चाहिँ यो अब मोटरसाइकल उत्पादन गर्नलाई यहाँ ट्याक्स रिबेट दिएको छ, डिजल बस किन्नलाई ट्याक्स कम गरिदिएको छ, तर बाई 2030 चाइना र इन्डिया जहाँबाट हाम्रो सबभन्दा धेरै कारहरू आउँछन् उनीहरूले फेज आउट गरिसकेका हुन्छ पेट्रोलियम भेहिकल्स। त्यसले हाम्रो आयात गर्ने कारहरू नै अब इलेक्ट्रिक हुन्छन्, किन ती देशहरूले नै इलेक्ट्रिक मात्रै बनाउन थालिरहेको छ। त्यसैले हामी त तयारी भएर बस्नु पऱ्यो नि त। 9 वर्ष पनि छैन अब, किन अहिलेदेखि फेज आउट गऱ्यो भने त झन् कम हुँदै जान्छ डिजल कारहरू, पेट्रोल मोटरसाइकलहरू। हाम्रो पूर्वाधार तयारी, चार्जिङ स्टेसन, हाम्रो सबै अरू इन्फ्रास्ट्रक्चर त अहिलेदेखि गर्नु पऱ्यो। एउटा कुरामा हामी एग्री के गऱ्यौँ भन्दा क्लाइमेट चेन्ज इज डेफिनेटली पोलिटिक्स, इट्स डेफिनेटली इकोनोमिक इस्यु, र त्यसलाई उठाउनलाई चाहिँ हामीले इनफ स्पेस अहिले दिइरहेछौँ भने दिनतिर सोचौँ। मेरो अनुरोध, पर्सनल अनुरोध है फेरि। तर किन पनि जरुरी भयो भन्दाखेरि हामीले धेरै इस्युज हेरिसक्यौँ। हाइड्रो पावर स्टेसन्स अस्तिको बाढीमा झन्डै 7-8वटा हाइड्रो पावर स्टेसन्सहरू गएको छ। अब जस्तै मेलम्चीको केस छ, सुस्ताको केस छ नवलपरासीको, अब बाँकी बर्दियाको केस भएको धेरै वर्ष भइसक्यो। यी सब इस्युहरूले नै ड्राइभ गर्छ नेसनल इकोनोमीलाई भन्ने लाग्छ। त्यो भएर क्लाइमेट चेन्ज फोकस भएर र त्यसमाथि पनि अहिले नेपालको तयारी भइरहेको सन्दर्भमा र प्राइम मिनिस्टर आफै COP26 मा जाने तर्खरमा भइरहेको बेलामा कोपको फोकस गरेर या क्लाइमेट चेन्जको फोकस गरेर स्टोरिजहरू डेभलप आयो भने चाहिँ डेफिनेटली अलिकति भए पनि झकझगाउनलाई सजिलो होला कि। हामी नेफेज एज अर्गनाइजेसन त सधैँ नै लागिरहेछौँ होइन। मैले अहिले पनि भने हामी सधैँ प्रोजेक्टहरू गरेर हुन्छौँ, त्यो सँगसँगै एक्टिभिजम पनि गरेर हुन्छौँ। सो लेट्स वर्क टुगेदर। त्यसमा केही इनपुट चाहिन्छ आउने दिनहरूमा भने पनि नेफेज छँदैछौँ। र त्यसबाहेक हाम्रो मन्त्रालयका 2 जना वरिष्ठ क्लाइमेट चेन्ज स्पेसलिस्टहरू हामीसँग हुनुहुन्छ। कुन्ददाई भयो, भूषण इज अलवेज अभाइलेबल। सो लेट्स गेट इन्गेज। र भन्दै पुनः एकचोटि सबैलाई फेरि थ्याङ्क यू, धेरै धन्यवाद।